नमस्कार, गुड मर्निङ एन्ड वेलकम टु दि सो। स्वागत छ तपाईँलाई, हेर्दै हुनुहुन्छ मार्गदर्शन। म एस्ट्रोलोजर हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। सरस्वती महाभाग्य विद्ये कमल लोचने विद्यारूपे विशालाक्षी विद्याम देही नमस्तुते। आज वसन्त पञ्चमी, श्री पञ्चमी, पञ्चमी तिथि र सरस्वती पूजा। हामीले हाम्रो घरमा स्कुलमा पढ्दाखेरि हामीलाई कहिलेकाहीँ याद आउँछ, स्कुलमा पढ्दाखेरि चाहिँ सरस्वती पूजाको दिनमा एकदमै त्यहाँनिर भगवान्को पूजा गर्ने, मिठाईहरू बाँड्ने, अनि किताबको पूजा गर्नेदेखि लिएर थुप्रै कुराहरू हुन्थ्यो। सरस्वती भगवान्को मन्दिरमा चाहिँ आफ्नो नाम लेख्ने अथवा चाहिँ यी खालका थुप्रै कुराहरू छन् जुन चाहिँ हामीले हाम्रो चाइल्डहुडमा चाहिँ गर्थ्यौँ त्यति बेला। अब अहिले त पेन्डेमिक छ, कोभिड छ, अहिलेको ट्रेन्ड भनेको मन्दिर जाने, पूजा गर्ने ट्रेन्ड अलिकति यङ्स्टर्सहरूमा थोरै कम भएको हो कि जस्तो पनि छ। तर हामी चाहिँ जति बेला हामी एकदमै 8, 9, 10 क्लासमा पढ्थ्यौँ, हामी 8, 9, 10 क्लासमा पढ्दाखेरि सरस्वती पूजा भनेको एकदमै ठुलो एउटा पर्व लाग्थ्यो र त्यति बेला त्यसको चाहिँ समय पनि त्यस्तै नै थियो होला। स्कुलबाट चाहिँ हामीलाई सरस्वतीको मन्दिरसम्म लगिन्थ्यो, त्यसपछि सरस्वतीको दर्शन गराइन्थ्यो, त्यस पछाडि चाहिँ फेरि ब्याक टु स्कुल ल्याइन्थ्यो, अनि स्कुलमा पनि ठुलो सरस्वतीको मूर्ति क्रिएट भएको हुन्थ्यो र त्यहाँ चाहिँ हामी सबैजनाले बसेर सरस्वती पूजा गर्थ्यौँ र चाहिँ मिठाईहरू प्रसादहरू खान्थ्यौँ, अनि छुट्टी हुन्थ्यो, हाफ छुट्टी हुन्थ्यो, आधामै छुट्टी हुन्थ्यो, त्यसपछि घर गइन्थ्यो। यो खालको स्कुलिङ धेरैजनाको भयो होला, तर धेरैजनाको पनि यो खालको स्कुलिङ भएन पनि होला अहिलेको टाइममा। सरस्वती पूजा एकदमै एउटा राम्रो तिथि हो, सरस्वती पञ्चमी, वसन्त पञ्चमी। आजबाट वसन्त ऋतुको सुरुवात पनि भयो, वसन्त ऋतुको सुरुवात भइसके पछाडि बिस्तारै जाडो कम हुँदै जान्छ, गर्मी महिना बिस्तारै बढ्दै जान्छ, वार्मनेस बढ्दै जान्छ आजबाट वसन्त पञ्चमी। र अर्को कुरा, सरस्वतीलाई हामीले पूजा गर्छौँ, हेर्नुहोस् सरस्वतीको छेउछाउमा व्हाइट कलरको कपडा छ, पुरै सेतो कलरको कपडा लगाउनुहुन्छ, हामीले तस्विर आकृतिमा देख्न सक्छौँ, सेतो कलरको कपडा, बिडा, त्यस पछाडि मयूर, स्वान, किताबहरू, सबै शिक्षाको लागि हेर्ने चिजहरू, जस्तै कि त्यो मयूरको प्वाँखलाई पनि किताबमा राखिन्छ, त्यो स्वानको पनि विभिन्न आकृतिहरू बनाएर पढ्ने ठाउँमा राखिन्छ, अनि त्यो व्हाइट भनेको पढाइको लागि हेर्ने कलर पनि हो, सेतो कलरले चाहिँ ब्राइटनेस दिन्छ, सेतो कलरले उज्यालो दिन्छ, जस कारणले गर्दाखेरि हामीले चाहिँ सेतो भनेको क्लियर, एकदमै प्योर कलर, जस कारणले गर्दाखेरि जहाँ केही पनि छैन र हामी हाम्रो शिक्षालाई एकदम निरन्तर अगाडि बढाउन सक्छौँ। अनि सेतो र सरस्वतीको कनेक्सन के छ भन्ने कुरा चाहिँ अलिकति बुझ्नु जरुरी छ, र हामीले चाहिँ हाम्रो यो चाहिँ रीतिरिवाज परम्परा हाम्रो नेचरलाई नबुझेको कारणले गर्दाखेरि हामीले जहिले पनि हाम्रो संस्कृति परम्परालाई चाहिँ इग्नोर गर्दै आइरहेका छौँ। तर हामीले हाम्रो संस्कृतिलाई, हाम्रो परम्परा इज अकर्डिङ टु दि नेचर भनेर बुझ्यौँ भने चाहिँ हामी यो कुरामा चाहिँ यसलाई चाहिँ जोगाइराख्नुपर्छ र यो हामी कन्टिन्युटी दिइराख्नुपर्छ भन्ने कुरालाई अगाडि बढाउनु जरुरी छ जस्तो लाग्छ मलाई। जस्तै कि सरस्वती इज गडेस अफ नलेज, नलेजको देवी भनेर भनिन्छ, र चाहिँ पानीमाथि कमलको फुलमा विराजमान हुने सरस्वती भनेर पनि हामीले बुझ्छौँ। अब यहाँनिर कन्डिसन के छ भन्दाखेरि लाइटको कुरा हुन्छ, जस्तै कि सरस्वती अनि लाइटको कुरा हुन्छ। लाइटको फर्म धेरै छ, लाइट 7 फर्मको छ। म तपाईँलाई यसलाई अलिकति साइन्टिफिकली बुझाउने कोसिस गर्दैछु, बुझ्ने पनि कोसिस गर्नुहोला प्लिज, किनकि कोसिसै गरिएन भने बुझिँदैन, अनि बुझिएन भने हे भनेर अन्धविश्वास भनिन्छ। त्यस कारणले गर्दाखेरि पहिला कोसिस गर्नु पऱ्यो बुझ्ने, अनि बुझिन्छ, बुझिसकेपछि मानिन्छ। अनि त्यस कारणले गर्दाखेरि पहिला हामीले जान्नु पऱ्यो अनि मान्नु पऱ्यो। पहिला हामी आजभोलि के गर्छौँ, यत्तिकै मान्छौँ, त्यसको पछाडिको रिजन जान्दैनौँ, अनि बिस्तारै यो हट्दै जान्छ। त्यसैले पहिला चाहिँ जान्नु पऱ्यो के हो भनेर, अनि बल्ल मान्नु पऱ्यो, यो कुरालाई बुझ्नु जरुरी छ। अब यहाँनिर लाइटको जुन फर्म छ, लाइटको फर्म कस्तो छ भन्दाखेरि सूर्यबाट आउने लाइट त 7 लाइट छ, तर त्यो 7 लाइटमा पनि 4 सूर्यकोबाट, सूर्यको 4 चाहिँ फर्म भनौँ, यसलाई लाइटको सोर्स भन्दा पनि 4 फर्मेसन भनौँ, फर्म, यो सूर्यको 4 फर्म छ। यो 4 फर्म कस्तो छ भन्दाखेरि बिहान उठ्ने बित्तिकै हामीले देख्छौँ सूर्यको एकदमै रातो फर्म हुन्छ, एकदमै रातो फर्ममा आउँछ सूर्य, महालक्ष्मी भनेर भनिन्छ त्यसलाई, रातो कलर, हामीले लक्ष्मी पूजा गर्दाखेरि रातो कलर लगाउँछौँ, हरेक चिजहरू रातो लगाउँछौँ, हामीले रातो टिका लगाउँछौँ, अनि बिहान उठ्ने बित्तिकै हाम्रो आँखा पनि, बिहान उठ्ने बित्तिकै आँखा पनि एकदमै रातो भइरहेको हुन्छ, बिहानै उठ्यौँ भने रातो भइरहेको हुन्छ। हाम्रो आँखा, सूर्य अनि महालक्ष्मी,
त्यसरी हामीले लाइटको फर्म सूर्यको फर्मलाई चाहिँ नेचरमा जसले उज्यालो दिन्छ जसले लाइट दिन्छ त्यो सूर्यको फर्मलाई महालक्ष्मी भन्छौँ नम्बर वान नम्बर टू जब सूर्य उदाएर बिस्तारै बाह्र एक बज्न थाल्छ त्यति बेला सूर्यको व्हाइट लाइट आउँछ सेतो लाइट आउँछ त्यसलाई हामी महासरस्वती भनेर भन्छौँ किनकि व्हाइट लाइट आउँछ महासरस्वती भन्छौँ हाम्रो आँखा पनि सेतो भएर आउँछ रातोबाट बिस्तारै सेतो भएर आउँछ यो कनेक्सन नेचर युनिभर्स र हाम्रो बडी यत् पिण्डे तत् ब्रह्माण्डे द युनिभर्स हाम्रो बडी अनि नेचर एउटै तरिकाले सिङ्क्रोनाइज हुँदै अगाडि बढिरहेछ हेर्नुहोस् है अनि व्हाइट लाइटलाई महासरस्वती भनेर भन्छौँ हामी त्यस पछाडि सन्ध्या हुन थाल्छ सन्ध्याकालमा येल्लोइस हुन थाल्छ गोल्डेन आवर म्याजिक आवर भनेर भनिन्छ नि येल्लोइस सनको किरण आउँछ हाम्रो आँखा लाइट पहेँलो पहेँलो हुँदै जान्छ त्यसलाई हामी महामाया भनेर देवीको नाम दिन्छौँ जमरा पहेँलो लगाउँछौँ पहेँलो कपडा लगाउँछौँ गुरुवर्गहरूले पहेँलो चिज धारण गर्छन् पहेँलो नेचर युनिभर्स युनिभर्सको कलर चेन्ज नेचरको कलर चेन्ज अनि हामीले मान्ने देवी देवताको आकृति उनी उहाँहरूको कलर अनि नेचरको कलर यो खालको चेन्जेस त्यसपछि राति हुन्छ सूर्य गायब सूर्य अस्त हुन्छ त्यसपछि अन्धकार छाउँछ अन्धकार छाउनु भनेको महाकाली हामी कालो टिका पनि लगाउँछौँ महाकाली कालो कपडा लगाउने पनि समुदाय छ त्यसैले महाकाली महाकालीको कालीको रूप कालो यसरी चारवटा महालक्ष्मी महासरस्वती महामाया अनि महाकाली यो चारवटा रूप छ अब यो चारवटा रूप प्रकृतिको पनि छ यो चारवटा रूप हाम्रो पनि छ हामी पनि राति आँखा बन्द गर्छौँ एभ्रिथिङ ब्ल्याक ब्लाइन्डमा जान्छौँ हाम्रो पनि चारवटा रूप छ प्रकृतिको पनि चारवटा रूप छ सूर्यको पनि चारवटा फर्म छ अनि हामी यही फर्मको लाइनसँग चलिरहेका छौँ अनि सेतो लाइट हुँदाखेरि महासरस्वती अनि सरस्वतीले लगाउने कपडा सरस्वतीको छेउछाउमा भएका चिजहरू सेतो हुनुको कारण यो हो अनि व्हाइट लाइट इज द सोर्स अफ सरस्वती सरस्वतीको सोर्स भनेको व्हाइट लाइट हो जहिले पनि अन्धकार ठाउँमा सेतो लाइट आउने बित्तिकै त्यो खुल्छ त्यो खुलेपछि त्यो उज्यालो हुन्छ उज्यालो भइसकेपछि हामीले पढ्न पाउँछौँ अगाडि बढ्न पाउँछौँ ज्ञान लिन पाउँछौँ त्यसैले इनलाइटेड भनेर भन्छ नि इनलाइटेड भनेको चाहिँ भित्रबाट एकदमै खुल्नु भित्रबाट ज्ञान प्राप्त पाउनु सिद्धि प्राप्त गर्नु इनलाइटेड इनलाइटेड भनेको चाहिँ जब हामी डार्कनेसबाट लाइटतर्फ जान्छौँ र हामीलाई कसैले लाइटेन गर्छ अथवा अटोमेटिकली कहीँ लाइटेन हुन्छौँ भने हामी इनलाइटेड हुन सक्छौँ हाम्रो चाहिँ सिद्धि प्राप्त हुन्छ र हामी त्यसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई जनाइएको त्यसैले लाइट नै मेजर सोर्स अफ एनर्जी हो र हामीले लाइटको पूजा गर्नलाई यो व्हाइट लाइटको पूजा गर्नलाई बाह्र बजी आउने सेतो लाइटको पूजा गर्नलाई हामीले सेतो आकृतिको सरस्वती सम्झिन्छौँ र सरस्वतीको वीणा सम्झिन्छौँ सरस्वतीको मयूर सम्झिन्छौँ यी चिजहरूलाई हामीले सम्झेर लाइटको पूजा गर्छौँ अनि त्यो लाइट पृथ्वीको मुनि जमिनको सातवटा लेभल छ लाइटको सातवटा लेभल छ अब यो चिज मैले सबै एक्सप्लेन गर्न थाल्यो भने धेरै कुराहरू कनेक्ट भएर आउँछ र टाइम पनि मलाई बढी लाग्छ सातवटा लेभल छ लाइटको पृथ्वीको मुनिबाट अन्तरिक्षसम्मको एउटा स्ट्रेट लाइनमा लाइटको पोइन्टहरू छ पृथ्वीको बिचको भाग पृथ्वीको माथिको भाग पृथ्वीको सेन्टरको भाग र पृथ्वीको माथिको भागसम्म लाइटहरूको वर्णन गरिएको छ त्यसरी नै हाम्रो शरीरमा पनि ती लाइट्सहरूले कसरी काम गर्छ भनेर हाम्रो जुन यो पाँचवटा पोइन्टहरू छ पाँचवटा चक्रहरू छ यो पाँचवटा चक्र र लाइटको कम्बिनेसन म पछि बुझाउँला खैर यो कुरालाई तर आज आइतबार पनि हो र आज सरस्वती पूजा पनि हो घर घरमा आफ्नो तरिकाले सरस्वती पूजा मनाउनुहोस् अगाडि बढ्नुहोस् यसको बेसिक कन्सेप्ट मैले तपाईँलाई बताइहालेँ यसको पछाडिको वैज्ञानिक रिजन मैले तपाईँलाई बताएँ अरू पनि महत्त्वपूर्ण कुराहरू छन् कुनै दिन लामो समय भएछ भने म सेयर गरौँला